सम्पूर्ण दर्शक वृन्दहरुमा जय श्री हरि जय श्री राधे। भोलि भाइटिका रहेको छ, हामीले भाइटिका कसरी लगाउनु पर्दछ, नियम के रहेको छ, भाइटिका लगाउने सजिलो तरिका आज हजुरहरु समक्षमा म प्रस्तुत गर्दैछु, र हामीले भाइटिकाका दिनमा भुलेर पनि गर्न नहुने गल्ती के रहेको छ, अनि हामीले के गर्ने, शास्त्र सम्मत चर्चा म हजुरहरु समक्षमा गर्नेछु। भाइटिका लगाउनुभन्दा अगाडि हामीले के सामग्रीहरू ठिक पार्नु पर्दछ र भाइटिका लगाउनका लागि हामी तयार हुनुपर्दछ, अनि कुन कुन देवदेवताको हामीले स्थापना गरेर कुन मन्त्रले कसरी हामीले पूजन गरेर भाइटिका लगाउनु पर्दछ, सारा चर्चा म हजुरहरू समक्षमा गर्नेछु। र भाइटिका लगाउने शुभ मुहूर्त शुभ साइत कति बजी रहेको छ त्यसको विषयमा पनि म हजुरहरू समक्षमा चर्चा गर्नेछु। अन्तसम्म भिडियो हेर्नुभयो भने सबै जानकारी यसै भिडियोबाट हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। वर्षक हजुरहरूले कमेन्ट नै गर्नु नपरोस्, यदि बुझ्नु नै भएन भने कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ, र राम्रो लाग्यो धेरैभन्दा धेरै भिडियो सेयर गरेर अरू सामु पनि पुर्याउन सक्नुहुनेछ। सर्वप्रथम ओम टिभी नेपाल हेरिरहनुहुने सम्पूर्ण नयाँ तथा पुराना दर्शक वृन्दहरूमा तिहारको भाइटिकाको हार्दिक मङ्गलमय शुभकामना हामी अर्पण गर्न चाहन्छौँ, र सबैको घरमा सुख शान्ति समृद्धिले वास गरोस्, यमराजजीको कृपा रहोस्, र सबैको चाहिँ आयु आरोग्यतामा वृद्धि भएर जाओस्, यही कामना हामी गर्दछौँ। दिदी बहिनीका हातबाट भाइटिका यदि दाजुभाइले ग्रहण गरियो भने आयु आरोग्यता बढेर जान्छ अरे। दिदी बहिनीले दाजुभाइको रक्षाका लागि आजका दिनमा यसरी भाइटिका लगाइदिने गर्दछन्, र हामीले लगाउनु पर्दछ। यो यम द्वितीयको सुरुवात कसरी भएको छ त भन्दा, जो सूर्यपुत्र यमराजजी हुनुहुन्थ्यो र उहाँकी बहिनी यमुनाजी हुनुहुन्थ्यो, यमराजजी यमलोकमा आफ्नो कार्यमा व्यस्त हुनुहुन्थ्यो, यमुनाजी मर्त्यलोकमा हुनुहुन्थ्यो, यमुनाजीले बारम्बार विन्ती गर्नुहुन्थ्यो, ए दाजु मेरो घरमा त आउनु न, एक दिन त आउनु न, यसो कहिलेकाहीँ त आउनु न भनेर यसरी विन्ती गर्नुहुन्थ्यो, तर यमराजजी आफ्नो कार्यमा व्यस्त हुनुहुन्थ्यो, त्यसैले आउन पाइराख्नु भएको थिएन। उहाँले एक दिन चाहिँ विचार गर्नुभएछ, अब म जानु पर्यो बहिनीको हालखबर बुझ्नका लागि, के गर्दै रहेछ बहिनी भनेर चाहिँ आउनुभएछ यमलोकबाट मर्त्यलोकमा। त्यो आएको दिन कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथि रहेछ। अब त्यहाँबाट चाहिँ उहाँ कार्तिक शुक्ल पक्षको द्वितीया तिथिसम्म 5 दिन उहाँ बस्नुभएछ। यसै दिनलाई यमपञ्चक भनिन्छ, र यमुनाका हातबाट उहाँले टिका ग्रहण गर्नुभयो, र अन्तिममा यमुनाजीले आशीर्वाद माग्नुभयो, वरदान माग्नुभयो, हे दाजु आज हामी यति खुसी छौँ कि हाम्रो भेट भएको छ, यो भेटको जुन उत्सव रहेको छ यो उत्सव भयो हाम्रा लागि, र यो दिनमा यदि कसैले मैले जे जे कर्म गरेको छु त्यही त्यही कर्म चाहिँ कोही पनि मनुष्यले गर्छन् भने उनीहरूलाई आयु आरोग्यता बढेर जाओस्, यो वरदान तपाईँले दिनुहोस्, र उनीहरूलाई तपाईँले दण्डित गर्नुहुने छैन, यो वरदान तपाईँले दिनुहोस् भनेर यसरी चाहिँ विन्ती गरिसकेपछि यमराजजीले पनि आशीर्वाद दिनुभएको थियो कि आजका दिनमा यो उत्सव जसले मनाउँछन्, दिदीबहिनीका घरमा चाहिँ दाजुभाइ जो जान्छन् भने, र दिदीबहिनीका हातबाट केही उनीहरूले खान्छन् ग्रहण गर्छन् भने, उनीहरूको मृत्यु पछाडि मेरो पास दण्ड उनीहरूलाई पर्दैन, म उनीहरूलाई दण्ड दिदिनँ भनेर चाहिँ उहाँले भन्नुभएछ, र उनीहरूलाई धन आयु आरोग्य र सुख समृद्धि पनि बढेर जान्छ भनेर आशीर्वाद दिनुभएको थियो। त्यही समयदेखि यो जुन यमद्वितीया भनेर भन्ने गर्दछौँ भाइ टिकाको प्रारम्भ भयो, सुरुवात भयो। अब यस दिन टिका लगाउनुभन्दा अगाडि हामीले भुलेर पनि गर्न नहुने गल्ती के रहेको छ त त्यसको विषयमा हामी जानौँ। टिका लगाउनुभन्दा अगाडि हामीले मध्य मांस आदि गरिएका तामसिक भोजन ग्रहण गर्न हुँदैन, यो पटक्कै हामीले भुल्नै भएन, यो विचार पुर्याउनु पर्ने हुन्छ, र यमराजजी प्रसन्न हुनुहोस्, हाम्रो चाहिँ आयु आरोग्यता बढोस् भन्नका लागि हामीले राम्रो कर्म गर्नु छ, यी सबै कुरालाई चाहिँ विचार पुर्याएर अवश्य पनि अगाडि बढौँ। र अर्को रहेको छ, दिदी बहिनी वा दाजुभाइमा रिसारिस यस दिनमा पटक्कै पनि हुनुहुँदैन, एकले अर्कालाई चाहिँ केही अलिकति प्याच बोल्ने होइन चिडचिडे पन्ची आफूमा रहने भयो भने त्यो राम्रो हुँदैन विशेष, र दुवै दिदी बहिनी दाजुभाइ आदिमा चाहिँ एकदम सम्मानको व्यवहार रहनु पर्यो। अनि अर्को, टिका ग्रहण गर्नुभन्दा पूर्व सकेसम्म भर्सक भोजन ग्रहण नगरिकन टिका लगाएर मात्रै भोजन गरेको राम्रो हुन्छ, यो पनि हामीले विचार पुर्याउन सक्दछौँ। र अर्को, उपहार यदि दिएको अथवा लिएकोलाई फेरि फिर्ता यताउता गर्ने काम नगर्नु होला, यदि हामीले अवश्य पनि विचार पुर्याएर अगाडि बढौँ त्यो भयो भने हामीलाई राम्रो हुन्छ। अब हामीले यस दिनमा
के गर्नुपर्दछ त भन्दा ब्रह्म मुहूर्तमा उठेर सर्वप्रथम हामीले स्नान गरेर मात्र टीका ग्रहण गर्नुपर्दछ, यो पनि हामीले भुल्नु हुँदैन, यो पनि हामीले बुझ्यौँ। अब सामग्रीहरू के चाहिन्छ त भन्दा हजुरहरूले सर्वप्रथम दियो कलश र गणेश गणेशका लागि पूजन सामग्रीहरू ठिक पार्न सक्नुहुन्छ। अष्ट चिरञ्जीवीको पनि हामीले पूजन गर्नुपर्दछ, यो पनि हजुरहरूले चाहिँ सामग्रीहरू ठिक पार्न सक्नुहुन्छ। यदि केही पनि भएन भने म यहाँ हजुरहरूलाई बताउँदै जान्छु, यो यो चिज मात्र पनि ठिक पार्दा भइहाल्छ। जस्तै चन्दन फुल, अक्षता भयो, तिल, जौ, कुश भयो, अनि फुल, धुप, दीप, अनि ओखर भयो, तोरीको तेल भयो, बिमिरो, मखमली माला अथवा केही मसलाहरू पनि भनिन्छ विभिन्न परिकारका, हजुरहरूले ठिक पार्न सक्नुहुन्छ। अनि जस्तै अब हामीले दाजुभाइलाई लगाइदिनका लागि चमचम आदि भयो, यी सबै कुरा हजुरहरूले ठिक पार्न सक्नुहुन्छ। अनि धुप भयो, सयपत्रीको माला भयो, रोटी मिठा मिठा परिकारहरू आवश्यकता अनुसार हजुरहरूले ठिक पार्नु होला। अब त्यस पछाडि हजुरहरूले चाहिँ यमराजको आह्वान गर्ने सामग्रीहरूमा बिमिरो, ओखर, तेल, मखमलीको माला, दुबो कोटी, जस्तै दुबो कोटिका पनि भनेर भन्ने गरिन्छ, यो दुबो कोटिका चाहिँ यमराजजीलाई यसो लगाइदिने हो, दुबो लगाइदिने हो, र कटुस पनि हजुरहरूले ठिक पार्न सक्नुहुन्छ। अब यो कुरा भयो। अब त्यस पछाडि हजुरहरूले दियो कलश र गणेशको स्थापना गर्नुहोला। सर्वप्रथम दियो कलशको र गणेशको स्थापना गर्दाखेरि हजुरहरूले केही चामलको आसन दिएर दियो कलश र गणेश स्थापना गर्नुपर्ने हुन्छ। कलशलाई हजुरहरूले उत्तरपट्टि राखेर दियोलाई चाहिँ आग्नेयमा राखेर अनि गणेशजीको स्थापना हजुरहरूले गर्न सक्नुहुन्छ। तेलको हजुरहरूले चाहिँ दियो बाल्दै हुनुहुन्छ भने पहिले यसरी उँधोबाट हजुरहरू पूर्वपट्टि फर्किँदाखेरि दाहिनेपट्टिबाट उँभोपट्टि देब्रेपट्टि राख्दै जानुहोला, दियो राख्नुहोला, गणेश राख्नुहोला अनि उत्तरपट्टि कलश राख्नुहोला। अब त्यति भइसकेपछि हजुरहरूले चाहिँ नाङ्लोमा अरू केही सामग्रीहरू सबै कुरा ठिक्क बनाउन सक्नुहुन्छ। अब त्यस पछाडि चन्दन फुल, अक्षता, हजुरहरूले सामग्री ठिक्क बनाउनु भएको छ, हातमा लिएर केही फलहरू लिएर चाहिँ गणेशजीको ध्यान गरेर ओम गम गणपताये नमः भनेर गणेशजीमा राखिदिनु होला। सर्वप्रथम गणेशजीको ध्यान नगरी अरू देवी देवताको हामीले पूजा गर्दैनौँ। अब गणेशजीको ध्यान भयो, ध्यान भइसकेपछि दियोको हजुरहरूले चाहिँ कुशको टुक्रा राखिदिनु होला, आह्वान गरेर जल यसो घुमाइदिएर चाहिँ कुशको टुक्रा राखिदिनु होला, अनि त्यहाँबाट चन्दन फुल, अक्षता आदिले चाहिँ ओम कर्म साक्षी दीप नारायण आय नमः भनेर पूजन गर्नुहोला। धुप दीप नैवेद्य आदि गर्न सक्नुहुन्छ, वस्त्र भेटी आदि चढाउन सक्नुहुन्छ। अब कलशको पूजा गर्नुपर्ने हुन्छ। त्यस पछाडि फेरि हजुरहरूले थोरै जल घुमाएर चाहिँ आह्वान गर्नुहोला र एउटा कुशको टुक्रा राखिदिनु होला, ओम अपाम पतये बम वरुण आय नमः भनेर चन्दन फुल, अक्षता आदि राखिदिनु होला, अरू वस्त्र भेटी आदि पनि राखिदिन सक्नुहुन्छ। अब फेरि गणेशजीको हजुरहरूले अघि ध्यान गरियो, अब पूजन गर्ने हो, जलले चाहिँ घुमाएर आह्वान गर्नुहोला र कुशको टुक्रा राखिदिनु होला आसनको रूपमा, फुल पनि राखिदिन सक्नुहुन्छ। कुश भएन भने दुबो अथवा फुलको पनि प्रयोग गर्न सकिन्छ। अनि सिद्धिबुद्धिसहित आय ओम श्रीमन् महागणाधिपतये नमः भनेर अथवा ओम गम गणपतये नमः भनेर चन्दन फुल, अक्षताले, दुबो आदिले पूजन गरिदिनु होला, यो पनि भयो। अब त्यस पछाडि ढोकाको छेउमा हजुरहरूले ओखर राख्न सक्नुहुन्छ एउटा, र त्यहीँनिर कतिले भिमिरो पनि राख्नुहुन्छ, कतिले चाहिँ यता दियो कलश गणेशकै छेउमा एउटा दुना अथवा टपरामा भिमिरो राखेर त्यहाँ पनि पूजा गर्नुहुन्छ, यो गर्दा पनि भयो। अब ओखरमा चाहिँ त्यहाँ यमराजको, यमुनाजीको अनि यमुनाजीको परिचर आदिको, चित्रगुप्तको, यमदूतको आह्वान गरेर त्यहाँ पूजा गर्नुपर्ने हुन्छ। विशेष हजुरहरूले प्रार्थना गर्न सक्नुहुन्छ, चाहिँ फुलिएर राखिदिनु होला र त्यस पछाडि हजुरहरूले चाहिँ यमराजको पूजा गर्नुहोला, ओम यमराजाय नमः भनेर त्यो ओखरमा। अब मन्त्रहरू पनि रहेको छ हजुरहरूले, अब यो सबै कुरा अलिकति लामो हुन्छ, त्यसैले नाम मन्त्रले हजुरहरूले गर्नुहोला, सबै कुरा भइहाल्छ छोटो तरिकाले। अनि अब त्यस पछाडि यमुनाजीको पनि त्यसै ओखरमा नै हजुरहरूले पूजन गर्न सक्नुहुन्छ, ओम यमुना देवी नमः भनेर चित्रगुप्तको पनि त्यहाँनिर पूजा गर्नुहोला, ओम चित्रगुप्ताय नमः भनेर चन्दन फुल, अक्षता, सबै गणसहित भनेर हजुरहरूले स्मरण गरेर पूजा गर्दा भइहाल्छ ओखरमा। अब त्यस पछाडि हजुरहरूले तेल र पानी लिएर आएर चाहिँ अलिअलि अलिअलि चुहाउँदै दाजुभाइलाई शुद्ध आसनमा राखेर सात फन्का घुम्नु होला, घडी जसरी घुम्छ दाहिनेपट्टिबाट त्यसरी नै घुमेर चाहिँ हजुरहरूले छेक्नु होला, र दैलामा राखेको ओखरमा अब यमराजजीको स्मरण गरेर त्यहाँ गएर अर्घ्य निवेदन गर्नुहोला, ओम यमराजाय नमः भनेर अर्घ्य निवेदन गर्दा भइहाल्छ। अब मन्त्रहरू त छ तर लामो हुन्छ, हजुरहरूलाई झन्झट हुन्छ, त्यसैले यो गर्दा भइहाल्छ। अब धुप दीप नैवेद्य वस्त्र भेटी निराजन आदि गर्न सक्नुहुन्छ, यमराजजीलाई यो चढाउन सक्नुहुन्छ। अब त्यस पछाडि हजुरहरूले चाहिँ जहाँ दियो कलश गणेश स्थापना गर्नुभएको छ त्यहाँ एउटा दुनामा चाहिँ सूर्यको पूजा गरेर सूर्यलाई पनि अर्घ्य दिनुहोला। अब त्यस पछाडि हजुरहरूले चाहिँ कलशमा जुन कलश स्थापना गर्नुभएको छ त्यहाँ दाजुभाइ र दिदीबहिनी दुवैले अष्ट चिरञ्जीवीको पूजा गर्नुहोला, हातमा चन्दन फुल, अक्षता, धुप दीप आदि लिएर चाहिँ नैवेद्य आदिले हजुरहरूले पूजन गर्नुहोला, आह्वान गरेर पहिले कुशको टुक्रा लिएर आह्वान गर्नुहोला, जलले आह्वान गरेर चाहिँ कुशको टुक्रा राखिदिनु होला, हजुरहरूले चाहिँ कुश छैन भने दुबो राख्न सक्नुहुन्छ, दुबो पनि छैन भने फुल राख्न सक्नुहुन्छ, अनि आह्वान गरेर मात्रै हजुरहरूले अष्ट चिरञ्जीवीको पूजा गर्नुहोला।
ओम मार्कण्डेयादि अष्ट चिरञ्जीवी देवे भ्यो नमः भनेर चन्दन फुल अक्षता राखिदिनु होला, धूप दीप नैवेद्य वस्त्र भेटी आदि चढाउनु होला, निराजन गर्नुहोला, पुष्पाञ्जली गरेर प्रार्थना गर्नुहोला फुल लिएर। ओम मार्कण्डेय नमस्तेस्तु, नमस्ते महदायुषे चिरायुस्त्वं यथा लोके तथा भ्रात भवेन मम। अब त्यति गरिसकेपछि त्यस पछाडि हजुरहरूले फेरि लोटामा अथवा केहीमा जल लिएर दाजुभाइलाई चाहिँ राखेर आसनमा राख्नुभएको छ, अघि नै परिक्रमा गरिसक्नु भएको छ सात पटक। अब एकचोटि हजुरहरूले फेरि दाहिनेपट्टिबाट परिक्रमा गरेर गएर ओखरको छेउमा जानुहोला र ओखरमा चाहिँ चन्दन फुल अक्षताले पूजा गरेर चाहिँ त्यहाँनिर कतिले छेउमा बिमिरो पनि राख्नुहुन्छ, मैले अघि भनिहालेँ। अब त्यही बिमिरोलाई कतिले चाहिँ त्यो कलश गणेशको छेउमा एउटा दुना अथवा टपरामा राखेर त्यहाँनिर पनि पूजा गर्नुहुन्छ, अथवा तपाईँहरू ढोकामा पुगिसक्नु भएको छ, ढोकामा चाहिँ हजुरहरूले कतिले त्यो ओखर फोर्नुहुन्छ त्यस पछाडि, अथवा कतिले ओखर फोर्नुहुन्न, यो हजुरहरूको कुरा भयो। अनि त्यस पछाडि हजुरहरू फर्केर आउनुहोला, कतिले अब त्यो ढोका लगाउने, कालको बाटो छेक्ने यो काम गर्नुहुन्छ, यो गर्न सकिन्छ। अब त्यस पछाडि आएर हजुरहरूले चाहिँ दाजुभाइको टाउकोमा चाहिँ तेल लगाइदिने, चमचम आदि चाहिँ अनुहारमा कता कता लगाइदिने, यसो केश कोर्दै यस्तो गरिदिने, यसो शृङ्गार आदि गरिदिने, यो हजुरहरूले गर्न सक्नुहुन्छ। त्यस पछाडि हजुरहरूले त्यही विशेष जल र अर्घ्य दाजुभाइलाई यसो चढाइदिनु होला, यसो छर्किदिनु होला, अनि पञ्चरङ्गी सप्तरङ्गी टिका हजुरहरूले चाहिँ लगाइदिनु होला, मखमलीको माला आदि लगाइदिनु होला। त्यस पछाडि लगाइसकेपछि धुप दिप यसो देखाउनु होला दाजुभाइतर्फ, अनि त्यस पछाडि हजुरहरूले नैवेद्य दिनुहोला, केही खानेकुरा हुन्छ नि, रोटीहरू हुन्छ, सेलहरू हुन्छ, त्यो दिनुहोला, अनि त्यस पछाडि सगुनका रूपमा दही हजुरहरूले खुवाइदिनु होला, अनि त्यस पछाडि फुल लिएर प्रार्थना गर्नुहोला। यमराजको कृपाले हजुरहरूको आयु लामो होस् भनेर हजुरहरूले प्रार्थना गर्नुहोला। यमराज र यमुनाद्वारा यमराज पूजिँदा जुन फल मिलेको थियो त्यो फल मलाई पनि मिलोस्, आयु लक्ष्मी यश निडरता निरोगीता आदि सबै मिलोस् भनेर यसरी प्रार्थना गर्ने। अब त्यति सकिसकेपछि त्यस पछाडि अब ज्येष्ठ क्रमले जेठोबाट दिदी बहिनी आदिलाई चाहिँ दाजुभाइले फेरि पूजा गरेर टिका आदि लगाइदिने, दक्षिणा आदि दिने। त्यस पछाडि पूजन सकिसकेपछि अब देवी देवता जतिलाई हजुरहरूले आह्वान गर्नुभएको थियो भगवान्लाई फेरि अर्घ्य दिने विदा गर्नुपर्दछ अब, अनि पूर्ण बहादुर गर्न सक्नुहुन्छ। एउटा दुना अथवा टपरामा थोरै चामल राखेर हजुरहरूले चाहिँ त्यहाँनिर जनै सुपारी एउटा फल राखेर मेरो अपूर्ण यज्ञ चाहिँ पुरा होस्, यो मेरो यज्ञ नै हो, मैले गरेको यो कर्म पुरा होस् भनेर गणेशजीको छेउमा त्यो पूर्ण पात्र राखिदिनु होला। त्यस पछाडि चन्दन फुल अक्षता लिएर क्षमा माग्नुहोला सम्पूर्ण देवी देवतासँग, मैले केही पनि जान्दिनँ, मैले जानेको हजुरहरूका समक्ष क्षमा गरेँ, मलाई माफ दिनुहोला भनेर हजुरहरूले क्षमा मागेर फुल राखिदिनु होला। र त्यस पछाडि चन्दन फुल अक्षताले पूजा गरेर विसर्जन गर्नुहोला, मैले बोलाएर पूजन गरेँ, अब हजुरहरू आफ्नो स्थानमा जानुहोस्, मैले फेरि बोलाउँदाखेरि आउनुहोस् भनेर हजुरहरूले यसरी पूजा गरेर विदा गर्नुहोला। यसपालि 2078 सालको भाइटिकाको शुभ साहित बिहानको 11:02 रहेको छ र टिका लगाइदिने व्यक्ति पश्चिम वा उत्तर फर्किनुपर्नेछ। अब भातृपूजा समाप्त हुन्छ, सकिन्छ।